हेलो एवरी वन सबैजनालाई नमस्कार नमस्ते होइन ऋषि धमला र शर्मिला वैबालाई यताउता जुदाउँदै काण्ड मच्याउँदै पैसा लुट्ने चाहिँ मनोज मानव भन्ने एउटा व्यक्ति एउटा पत्रकार रहेछन् कि गाइस त्यो भिडियो हेरौँ गाइस नपत्या यो अडियो लिक सुनौँ है त गाइस धेरै नबोलिकन लेट्स गो भिडियो तिम्रो एउटा कारण थियो भाइ जीवनमा तिमीले यति त्यसको भोग गर्नुपर्छ नि म त तिमीलाई भनेको छु नि भोलि सुन न इतिहासमा छ नि भाइ म त त्यो भीमसेन थापाले छ नि एउटा कुरो मान सेरेर मर्नु परेको थियो नि याद छ होइन त्यस्तो तपाईँले गर्नु परेन म हेर्छु म मिलाउँदैछु यहाँ त्यही मिलाउँ भने होइन सुन तिमीले अहिले हाँसेर यसलाई मजी हाँसी मजाक नगर भाइ जीवन छ नि जीवन बर्बाद भएपछि मान्छेको सिद्धि हो एउटा मान्छेलाई तिमीले लगेर जुन किसिमको बदनाम गरायो नि त्यस हेलो हजुर काम गर्दैछु म काम गर्दैछु ल्यापटप ल्यापटपमै छु त्यो है नि एउटा कुरो मैले बुढाएको कुरो छु है मेरो परिवार छु है ल तिमी भोलि छैन छैन भोलि तिमी तिमी परिवार भएको मान्छे हो कि होइन देवाली दिवस भनेर लगाइरहेको छु म त एकजना जीवनमा यहाँ भाइ तिमीलाई चाहिँ यसको ठुलो अपराध लाग्छ म त तिमीलाई मेरो भाइ भनेर भनेको छु होइन देउजाले के भन्नुभयो देउजा होइन भने मेरो मिसिसले मलाई अहिले दिवस दिन्छु भनिसक्यो तिम्रो एउटा कारण थियो भाइ जीवनमा तिमीले यति त्यसको भोग गर्नुपर्छ नि म त तिमीलाई भनेको छु नि भोलि सुन न इतिहासमा छ नि भाइ म त त्यो भीमसेन थापाले छ नि एउटा कुरो मान सेरेर मर्नु परेको थियो नि याद छ होइन त्यस्तो तपाईँले गर्नु परेन म हेर्छु म मिलाउँदैछु यहाँ त्यही मिलाउँ भने होइन सुन तिमीले अहिले हाँसेर यसलाई मजी हाँसी मजाक नगर भाइ जीवन छ नि जीवन बर्बाद भएपछि मान्छेको सिद्धि हो एउटा मान्छेलाई तिमीले लगेर जुन किसिमको बदनाम गरायो नि त्यसमा तिमीलाई अहिले खुसी भइरह होइन होइन म छैन त्यस्तो खुसी म दुखी नै छु म त्यो काम गरेर तपाईँलाई फोन गर्छु खुसी खुसी मनाइरहला नि तिमीलाई खुसी दिन्छु भाइ मैले खुसी दिन्छु जीवन डिलेट गरेर मात्रै हुँदैन स्ट्राइक हानेर सबैको उडाइदिनु खोज्यो क्या अनि पो त हटाएको देखिन्छ त क्या त्यो त टाइम लाग्ने भयो कि यहाँ मान्छे आउँदैछ कि म फेरि सबै मिलाउँदैछु ल तपाईँले हावा कुर्नु नगर्नु तपाईँ आएको छैन तपाईँ आएको नआएको कुरालाई आएको भन्ने तपाईँले होइन तपाईँले सुन्नु न मनोज सर तपाईँले गर्नु खोजेको के होला गर्नु होइन तपाईँ जे जे गर्नु गर्नु तपाईँ बिना म केमा कमी छु कमी छ भने भुत्र खान मलाई फोन गराएको तपाईँ मनोज सर मलाई कहिले ऋषि तामाले ब्याउने गरेको प्रमाण छ भने लिएर न सक्क हो मलाई सक्क हो लिएर हो तिमीले पनि सुरुदेखिबाट तिमीले मलाई ब्लान गरेको मसँग हरेक कुराको रेकर्ड छ बुझिस् नि मैले रेकर्डहरू सब मामा सन्तोष मामादेखि लिएर तिमीहरूले मलाई अफिसमा बोलाएर छ नि तिमीहरूले मलाई के राजनीति यो भिडियो तपाईँले हेरिसक्नुभयो होला अडियो तपाईँले सुनिसक्नुभयो होला एकदमै मजा लाग्यो होला होइन कसलाई के गरिरहेछ कहाँ के गरिरहेछ मजा नि लाग्यो होला दुःख पनि लाग्यो होला यो शर्मिला वैबार ऋषि दमलाको काण्डमा पैसा लुटेर खाने यी पत्रकार मनोज मानवै हुन् किनभने यिनले म काम भएपछि सबै भिडियो डिलिट गर्छु र सामाजिक सञ्जालतिर कता कता अपलोड भएको छ तिनीहरूलाई स्ट्राइक हालेर पनि हटाउन सकिन्छ तपाईँ टेन्सन नगर्नु भनेपछि के ऋषि धमरालाई टेन्सन दिँदै टर्चर दिँदै पैसा लुट्दै खाँदै गर्ने चाहिँ यही मनोज मानव जस्तो मलाई चाहिँ लाग्यो किनभने यता शर्मिला वैबालाई पनि टर्चर दिँदै इन्टरभ्यू दिने यताउता गराउँदै फसाउने कहिले के गराउने अनि शर्मिला वाइवाईबाट पनि पैसा लुट्ने खाने त्यस्तो पनि भिडियो अडियो रेकर्ड तपाईँले सुन्नु सुनिसक्नुभयो होला मैले नि सुनिसकेँ हेरौँ त गाइस पत्रकार यो नेपाली पत्रकार होइन यो इन्डियन पत्रकार हो मलाई चाहिँ जहाँसम्म त्यही लागिरहेछ नपत्ते यो उहाँको प्रोफाइल पिक्चर हेर्नुहोस् फेसबुकको नत्र यदि नेपाली हो भने स्वच्छ पत्रकारिता गर्नुपर्छ नि नेपाली पारामा किन मान्छेलाई फसाउने किन मान्छेमा थिएन लुटेर खान खोज्ने ऋषि धमलाको विचार उता डिभोर्स हुनु आँटिसक्यो धेरै तनाव भएर फोन गरिराखेको रहेछ यस्तो काम नगर भाइ पछि होइन मर्ने बेलामा राम्रो हुँदैन तपाईँलाई यसको पाप लाग्नेछ भनिरहेछ त्यस्तो ऋषि धमलाले तर यो मनोज मानव भन्ने व्यक्ति ठुलो अपराधी हुन् मर्नुभन्दा अगाडि आफ्नै गुमुत खाएर मर्छन् यदि तपाईँ होइन पत्रकारिता
तपाईमा राम्रो छ भने यदि तपाई नेपाली हो भने सत्य तथ्य भिडियो लिएर आऊ सक्दो सपोर्ट हामी गर्छौँ सारा नेपालीले गर्छ तर यस्तै यस्तै खालको झुटो मान्छेलाई फसाउँदै पैसा लुट्दै खाँदै भिडियो डिलिट गर्दै अपलोड गर्दै अनि मान्छेलाई स्ट्राइक खाँदै हिँड्दै गर तिमीलाई एक दिन आफ्नै गु जुत्ताको माला कालो मसो दलेर गाउँमा घुमाउने पालो आउँछ घुमाउने दिन आउँछ है याद गर्ने पत्रकारजी म चाहिँ त्यति चाहिँ भन्छु धेरै बोल्दिनँ यार लेजु भाइ राम्रो काम गर्नुहोस् तपाईँ मनोज मानवजी तपाईँ अलिक राम्रो काम गर्नुहोस् सत्य तथ्य ल्याउनुहोस् शर्मिला अन्य परेको छ कि ऋषि दमला परेको छ म धेरै बोल्दिनँ यार मलाई त्यति बोल्न पनि आउँदैन तर यस्तो यस्तो खालको भिडियो आउँदछ अलिक दिमाग खराब हुन्छ र त्यही भएर मनमा जिआई ड्याङ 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 बोल्ने बानी छ भन्दै लेजु भाइ